समकालीन सोच शिक्षित स्वास्थ्य व्यावसायिक शहर उत्थानशील र समृद्ध मन्थली नगर नमस्कार रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ म मिलन विक अनि म विनिता बुढाथोकीको पनि नमस्कार रेडियो कार्यक्रम हाम्रो मन्थली मन्थली नगरपालिकाको समन्वयमा तयार पारिएको रेडियो कार्यक्रम हो यो कार्यक्रममा हामी मन्थली नगरपालिकाले गरेका कामहरू नगरपालिकाको भावी योजना नगरका गतिविधि नगरवासीका प्रश्न जिज्ञासा र गुनासाहरूलाई समेट्नेछौ रेडियो कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लाका 6 रेडियोहरू रेडियो झन्कार हजुरको रेडियो रेडियो रामेछाप रेडियो तीनलाल रेडियो तिफदी र रेडियो इनर्जीमा हरेक हप्ताको बिहिबार साँझ 36 7 सुन्दै आइरहनु भएको छ साथै यो कार्यक्रम रेडियो झन्कार 97.5 MHz शुक्रबार बिहान 8 38 पुनः प्रसारण सुन्दै आइरहनु भएको छ भने हाम्रो कार्यक्रम अबदेखि रेडियो झन्कारको वेबसाइट radiozhankar.com.np मार्फत पनि एकैसाथ सुन्न सक्नुहुनेछ कार्यक्रम हाम्रो मन्थलीको आज 30 अङ्क हो आजको कार्यक्रम हाम्रो मन्थलीमा हामी नगरको एक हप्ता भित्रको गतिविधि आउँदो हप्ता नगरले सञ्चालन गर्ने काम योजना र शैक्षिक गुणस्तर सुधार गर्नको लागि नगरपालिकाले गर्दै आएका कामका बारेमा चर्चा परिचर्चा गर्नेछौ कार्यक्रमको सुरुवातमा प्रस्तुत छ नगरपालिकाको गतिविधि मन्थली नगरपालिकामा आउँदो फागुन 7 आइतबारदेखि प्रथम नगर कप पुरुष भलिबल प्रतियोगिता आयोजना हुने भएको छ विगतका वर्षहरूमा मेयर कप नामले हुँदै आएको यो प्रतियोगिताको नाम परिवर्तन गर्दै नगर कप बनाएको नगरपालिकाले जनाएको छ नगर खेलकुद विकास समितिको बैठकले मेयर कप भन्दा नगर कप राम्रो रहेको निष्कर्ष निकाल्दै नगर कप नाम बनाएको नगरको महाशाखा प्रमुख एवं सूचना अधिकारी हेमन्त बुढाथोकीले बताउनु भयो मन्थली नगर खेलकुद विकास समितिद्वारा आयोजना हुन लागेको नगर कपमा नगरभित्रका 14 वडाका एक एक टिम गरी कुल 14 टिमको सहभागिता रहने नगरपालिकाका सूचना अधिकारी बुढाथोकीले बताउनु भयो फागुन 9 मङ्गलबारसम्म चल्ने प्रतियोगिता जिल्ला समन्वय समितिको पछाडिको मैदानमा खेलाइनेछ शुक्रबार भोलि दिउँसो 1 खेलाडीहरूको नाम पठाउन नगर खेलकुद विकास समितिले वडाहरूलाई निर्देशन दिएको छ यसरी खेलमा भाग लिने खेलाडीहरू मन्थली नगरपालिका भित्रकै आफआफ्नो ओडाको हुनुपर्नेछ 14 टिमले प्रतिस्पर्धा गर्ने खेलमा प्रथम हुनेले नगद 1,00,000 ट्रफी र प्रमाणपत्र द्वितीय हुनेले 75,000 ट्रफी र प्रमाणपत्र पाउनेछन् त्यस्तै तृतीय हुनेले 50,000 र सान्तुनाले नगद 30,000 सहित प्रमाणपत्र पाउने सूचना अधिकारी बुढाथोकीले बताउनु भयो यस अगाडि नगरले 5 राष्ट्रपति रनिङ सिल प्रतियोगिता सम्पन्न गरिसकेको छ त्यस्तै मन्थली नगरपालिकाको सुनार पानी च्याउ खेती सम्बन्धी 2 तालिम सुरु भएको छ यो तालिम लिएर च्याउ उत्पादन गर्न सक्ने बनाउने ओडाको तयारी छ गत सोमबारदेखि नगरपालिकाको ओडा नम्बर 5 सुनार पानीको सहकार्यमा मन्थली स्थित रामेछाप बहुप्राविधिक शिक्षालयको सहजीकरणमा 2 बढीसम्म सञ्चालन हुने तालिम सुरु भएको ओडा अध्यक्ष रबिन कार्की नवीनले जानकारी दिनुभयो 65 तालिममा ओडाका 20 सहभागिता रहेको छ तालिमले बजारमा राम्रो माग हुँदै आएको च्याउ खेती गर्न सिकाउनेछ त्यस्तै ओडाले पछिल्लो समय विभिन्न तालिम सहित विद्यालय सुधारका कार्यक्रम छलफल विद्यार्थीहरूको स्वास्थ्य जाँच लगायतका काम पनि गर्दै आएको छ साथै यसै हप्ता मन्थली नगरपालिकाले गत हप्तादेखि निरन्तर सुरु गरेको 14 ओडामा पुगेर स्वास्थ्य परीक्षण पनि गर्दै आएको छ नगरपालिकाले गरेका काम र गतिविधि बारेमा थप जानकारी गराउँदै हुनुहुन्छ नगरपालिकाका महाशाखा प्रमुख एवं सूचना अधिकारी हेमन्त बुढाथोकी यो हप्ता यो महिला बाल बालिका शाखाबाट यो बाल मैत्री स्थानीय शासन कार्यान्वयन गर्ने सन्दर्भमा त्यसको कार्यान्वयन समितिको बैठक बसेको छ त्यसै गरी यो अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र दिने सन्दर्भमा मन्थली अस्पतालमा यो बहिरा र मानसिक रोगीहरूको विशेषज्ञ ल्याएर एक दिनी स्वास्थ्य परीक्षण शिविर पनि हामीले सञ्चालन गरेका छौँ त्यसै गरी उद्यम शाखाबाट हामीले अर्चलेमा वडा नम्बर 3 अर्चलेमा पशुपालन सम्बन्धी 7 तालिम सम्पन्न गऱ्यौँ जहाँ चाहिँ 19 सहभागी साथीहरू हुनुहुन्थ्यो भने
बाह्रमा वडा नम्बर बाह्रमा हाते होजियारी तालिम एक महिने सञ्चालनमा रहेको छ, सातजना सहभागी हुनुहुन्छ र सँगै अब यो पछि चार गतेदेखि पाँच दिने पशुपालन तालिम पनि हामीले वडा नम्बर बाह्रमा सुरुवात गर्दैछौँ यो उद्यम शाखा अन्तर्गत कार्यक्रमभित्र रहेर। त्यसै गरी यो पञ्जीकरण शाखाले हाम्रा सचिवज्यूहरूलाई वडाका चौधवटाका सचिवज्यूहरूलाई यो घटना दर्ता सम्बन्धी दुई दिने अभिमुखीकरण कार्यक्रम गरेका छौँ। अहिलेको नयाँ नीतिगत कुराहरू र अनि यो अनलाइन घटना दर्तासँग सम्बन्धित रहेर त्यो विषयमा गरेका छौँ भने हामीले यो आउँदो हप्ता चाहिँ यो न्यायिक समितिले न्यायिक समिति र शाखा प्रमुखहरूलाई चाहिँ क्षमता वृद्धिका कामहरू गरेका छौँ, गर्ने गरी कार्यक्रमहरू तय भएको छ। त्यसै गरी यो प्रशासन शाखाबाट अहिले चाहिँ प्रत्येक वडाबाटै राजस्व सङ्कलन गर्ने उद्देश्यले र मन्त्री नगरपालिकाले यो बाल मैत्री नगरपालिका घोषणा गर्ने कार्यक्रमलाई कार्यान्वयन गर्न सहजकर्ताको रूपमा चाहिँ हामीले 14 मान्छे 14 व्यक्तिहरूको लागि चाहिँ विज्ञापन हामीले आह्वान गरेका छौँ। अहिले सहभागिताको लागि योग्यता पुगेका व्यक्तिहरूबाट चाहिँ निवेदन आइरहेको स्थिति छ। त्यसै गरी यो स्वास्थ्य कार्यालयबाट प्रत्येक 14 वडामा यो स्वास्थ्य शिविरहरू हामीले सञ्चालन गरिसकेका छौँ। यो हप्ता मात्रै 5 वडा पुरानो गाउँ चनाकु भर्लाजाङ अनि सुनार पानी र गेलुमा हामीले गऱ्यौँ, जहाँ चाहिँ 940 मान्छेहरूले आफ्नो शिविर स्वास्थ्य परीक्षण गर्नुभएको छ। त्यसै गरी मन्थली अस्पतालमा यो नाकन घाँटी र मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रममा चाहिँ 96 सेवाग्राहीहरूले सहभागी भएर यसबाट लाभान्वित हुनुभएको स्थिति छ। सँगै हामीले यो हप्ता चाहिँ मन्थली अस्पतालको वार्षिक उत्सव यो दोस्रो वार्षिक उत्सवको रूपमा हामीले विभिन्न कार्यक्रमहरू गरेर हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी यो स्वास्थ्य शाखा मार्फत यो औषधि उपचारको लागि यो विपन्न नागरिक सिफारिस गर्ने काम भएको छ, हामीले 1 सिफारिस भएको छ। त्यसै गरी यो असहाय भएकाहरूको लागि पनि उपचार गर्न चाहिँ सिफारिस गरेको स्थिति छ। त्यही यो शिक्षा युवा तथा खेलकुद शाखाबाट यो हप्ता मूलत 2-3 कामहरू हामीले सम्पन्न गरेका छौँ। एउटा यो 5 बाल मनोविज्ञानमा आधारित यो शरीर सामग्री निर्माण कार्यशाला योमा 21-25 हामीले सम्पन्न गर्यौँ। यो अहिले सबै विद्यालयहरूमा एसिडी बेसमा बाल मैत्री हिसाबले कक्षा शिक्षण गर्ने कामहरू अगाडि बढेको छ। त्यसै गरी हामीले यो 26-28 मन्थली यो वडा नम्बर 1 अवस्थित नाकनेमावि गडवारीको फिल्डबाट हामीले यो 5 राष्ट्रपति रनिङ सिल कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यही यो हामीले यो 2 हिजो मात्रै हामीले चाहिँ यो क्लस्टर वाइज हाम्रा 22 माध्यमिक विद्यालयका भाइ बहिनीहरूको एउटा हाजिर जवाब प्रतियोगितामा चाहिँ सहभागिता जनाउनका लागि नगरभित्र 5 क्लस्टर हामीले काम गरेका थियौँ। कुनै क्लस्टरमा 4, कुनै क्लस्टरमा 5, त्योभित्र चाहिँ हामीले हिजो सम्पन्न गरेर अब 5 क्लस्टरबाट 2-2 टिम ल्याएर पछि 5 चाहिँ हामीले मन्थलीमा ल्याएर उहाँहरूको बिचमा एउटा हाजिरी जवाब नगरस्तरीय हाजिरी जवाब हामी सम्पन्न गर्दैछौँ भने अर्को हप्ता चाहिँ यो शिक्षा शाखा मार्फत हामीले माध्यमिक तह र आधारभूत तह 1-8 विद्यालयका प्रहरूको एउटा बैठक राख्दैछौँ। त्यो बैठकबाट चाहिँ हामीले वार्षिक कार्यतालिका यो परीक्षा सम्बन्धी कार्यतालिकाहरू निर्माण गर्नेछौँ। त यो महिनामा हामी विशेष गरी यो वडा स्तरीय यो गुणस्तरीय शिक्षा सुधारका लागि वडागत रूपमा अहिले हामीसम्म हामीले 4 वडामा सकेका छौँ भने अब बाँकी रहेका वडाहरूमा पनि हामी समय तालिका मिलाएर यो फागुन महिनाभित्र सक्ने गरी हामीले यो शैक्षिक अन्तर्क्रियाका कार्यक्रमहरूको चाहिँ तय गरेको अवस्था छ। यसरी अहिले हाम्रो कार्यक्रमहरू चाहिँ यो हप्ता भएका र आगामी हप्ता हुने कार्यक्रमहरू यिनै रहेको छ। गतिविधि पछि अब लागौं आजको कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। आज हामी कार्यक्रम हाम्रो मन्थलीमा नगरपालिकाले पछिल्लो समय शिक्षा क्षेत्र सुधारको लागि काम गर्दै आएको छ। नगरपालिकाका नगर प्रमुख लवश्रेष्ठले पनि अन्य पूर्वधारका कुराहरूलाई थाँती राखेरै भए पनि शैक्षिक क्षेत्रलाई प्राथमिकता दिएको र शैक्षिक क्षेत्र सुधार हुनुपर्नेमा जोड दिनु भएको छ। यसै सन्दर्भमा नगरपालिकाले पछिल्लो समय ओडागत रूपमा विद्यालय स्तरसम्मै पुगेर शिक्षक विद्यार्थी अभिभावक सबैसँग छलफल गर्दै आएको छ। यसै सन्दर्भमा नगरपालिकाको शिक्षा क्षेत्र सुधारको लागि के काम गर्दै आएको छ, आगामी दिनमा सुधारको लागि के कामहरू आवश्यक छन् जस्ता मुख्य विषयवस्तुमा रहेर हामीले महाशाखा प्रमुख हेमन्त बुढाथोकीसँग कुराकानी गरेका छौँ। सुनौ उहाँसँग गरिएको यो कुराकानी। यहाँलाई कार्यक्रममा स्वागत छ। विशेष गरी मन्थली नगरपालिकामा यहाँ लामो समयदेखि कार्यरत रहनु भएको छ र अहिले महाशाखा प्रमुखको रूपमा रहेर कार्यरत रहिरहँदाखेरि तत्कालीन अवस्था
अवस्थामा हामी शिक्षा शाखालाई अलि बढी केन्द्रमा राखेर कुराकानी गर्दैछौँ र आजको विषयवस्तुमा शिक्षा शाखामा केन्द्रित रहँदाखेरि पछिल्लो समय नयाँ जनप्रतिनिधि आइसकेपछिको यो बितेको 8 महिना लगभग भइसकेको छ र मेयर साहबले पनि बेला बेलामा भन्नुहुन्छ र भर्खरै सम्पन्न 5 राष्ट्रपति रणनीतिको कार्यक्रममा पनि उहाँले शिक्षाको क्षेत्रको सुधारको लागि बरु हामी पूर्वाधारलाई राखेरै भए पनि हामी शिक्षाको गुणस्तर र गुणस्तरीय शिक्षाको लागि हामीले जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ यो अवस्थामा शिक्षा नै पहिलो प्राथमिकता भन्ने आम नागरिकले पनि बुझाइमा परेको छ मेयर साहबले पनि त्यसलाई फोकस दिएको बुझिन्छ तत्कालीन अवस्थामा शिक्षा सुधारको लागि नगरपालिकाले विभिन्न वडाहरूमा पनि काम गर्दै आएको छ कार्यक्रमहरू छलफलहरू वडागत रूपमा यहाँहरूको महाशाखा शाखाको तर्फबाट पनि कामहरू हुँदैछन् शिक्षा सुधारको लागि अहिले आवश्यक देखिएको चाहिँ के हो सर खड्केको चाहिँ के छ विशेष गरी अहिले दोस्रो यो स्थानीय तहको निर्वाचन पश्चात जनप्रतिनिधिहरू आइसकेपछि उहाँहरूको एउटा कार्यक्रमको हिसाबले पहिलो प्राथमिकता शिक्षा हो भन्ने सन्दर्भमा उहाँहरूको चाहिँ क्लियर भिजन हामीले देखेका छौँ पाएका छौँ र यो वर्षको बजेट विनियोजनको हिसाबले पनि लगभग कुल बजेटको 26.73% बजेट चाहिँ शिक्षामा छुट्याएको छ यो एउटा उदाहरणीय हिसाबले हो र उहाँहरूको हरेक भनाइहरूमा हरेक कार्यक्रमहरूमा शिक्षामा सुधार गरेर एउटा अब्बल नागरिक सभ्य नागरिक निर्माण गर्न सकियो भने उत्पादन गर्न सकियो भने मात्रै नगरको भविष्य चाहिँ छ भन्ने सन्दर्भमा पनि हेरिएको छ अहिले हाम्रा गाउँहरूमा अहिले वडाहरूमा बस्तीहरूमा गएर हामीले हेऱ्यौँ भने बालबालिकाहरू पढाउने नाममा चाहिँ बसाइ सरेर के अरे अस्थायी बसाइको रूपमा अन्यत्र गएर पठन पाठन गर्नुपर्ने स्थिति कोही चाहिँ सदरमुकाम झरेको कोही चाहिँ सहरतिर गएको स्थिति छ त्यसलाई पनि मध्यनजर राखेर गाउँ लाई अलिकति उत्पादनशील क्षेत्रको रूपमा विकास गर्नकै लागि पनि गाउँका विद्यालयहरूमा सुधार गर्न सकियो शिक्षा नै सुधार शिक्षा स्वास्थ्यमा सुधार आयो भने मान्छेहरूको बसाइ चाहिँ गाउँघरमै हुनसक्छ र त्यहाँ अरू अन्य गतिविधिहरू सञ्चालन गर्न पनि सहज हुन्छ भन्ने अभिप्रायले पनि यो कुरालाई अलिकति ध्यान दिएको स्थिति छ यही सन्दर्भमा मन्त्री नगरपालिकाको शिक्षा तथा युवा शिक्षा युवा तथा खेलकुद शाखाले पनि शिक्षालाई कसरी क्वालिटीयुक्त बनाउने अहिलेको समसामयिक सन्दर्भमा कसरी व्यवस्थित गरेर लिएर जाने भन्ने सन्दर्भमा विभिन्न चरणहरूमा अहिले छलफल चलाइरहेछौँ गरिरहेको स्थिति छ अहिले हामी कार्यक्रमहरू पनि तय गरेका छौँ अहिले हामी विशेष गरेर पहिलो चरणमा हामीले मन्त्री नगरपालिकाको कार्यपालिकाको टिम नगर शिक्षा समितिका पदाधिकारीहरू अनि यो माध्यमिक विद्यालयका प्रधानाध्यापक प्लस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र केही अगुवा अभिभावकहरूलाई समेत राखेर मन्त्री नगरपालिकाले शैक्षिक अन्तर्क्रिया 2 दिने अन्तर्क्रिया सञ्चालन गर्यो र 2 दिन पश्चात हामीले चाहिँ 31 बुँदे साझा प्रतिबद्धता समेत जारी गरेर अहिले त्यसैको पेरिफेरीभित्र रहेर हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ यही बिचमा अब केन्द्रमा मात्रै होइन अब यो वडावडामा पनि हामीले शैक्षिक अन्तर्क्रियाहरू चलाउनुपर्छ भनेर विशेष गरेर सबै शिक्षकहरूको सहभागिता वडाभित्रका सबै शिक्षकहरू पुगेर प्लस वडामा पुगेर वडाका सबै विद्यालयका शिक्षकहरूलाई एक ठाउँ राखेर विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूलाई राखेर र उहाँहरूका कुराहरू के रहेछ त्यसलाई पनि सुन्ने प्लस कसरी जाने अहिलेको सन्दर्भ के हो जस्तो हाम्रो अभिभावकहरूले के भनिरहेछन् विद्यार्थीहरूले के खोजिरहेछन् शिक्षकहरूकोले चाहिँ के कुरा गरिरहेछन् अनि व्यवस्थापनमा बस्ने म्यानेजरहरूले चाहिँ के कुरा गरिरहेछन् भन्ने सन्दर्भमा समेत कुराहरू छलफल चलाएर अब जानुपर्ने बाटो यो है भन्ने सन्दर्भमा एउटा चाहिँ निर्कलन पुगेर हामी अगाडि बढेका छौँ जसरी वडा नम्बर 1 हामीले सकेका छौँ वडा नम्बर 8 सुरुवात गरेको त्यसपछि 1 हामीले गऱ्यौँ वडा नम्बर 5 गऱ्यौँ त्यसपछि वडा नम्बर 2 गऱ्यौँ अहिले वडा नम्बर 11 पनि सकिसकेका छौँ अब हाम्रो बाँकी 9 वडाहरू छ त्यहाँ पनि हामी यो छलफल चलाउँछौँ र हाम्रा शिक्षक साथीहरूलाई अलिक बढी अब्बल बनाउनुपर्छ उहाँहरूलाई अलिकति धारिलो बनाउनुपर्छ उहाँहरूलाई नै एक्टिभ गराउनुपर्छ भन्ने सन्दर्भमा अहिले हामीले यसलाई सोचिरहेको स्थिति छ र यही हिसाबले हामी अगाडि जान खोजेका छौँ जबसम्म विद्यालयमा का कक्षा कोठाभित्र हुने गतिविधिलाई क्वालिटीयुक्त हामीले बनाउन सक्दैनौँ पाठ्यक्रमले तोकेका सिकाइ उपलब्धिहरू हासिल गर्ने वातावरण जबसम्म हामीले त्यहाँ निर्माण गर्न सक्दैनौँ हामीले बाहिर फेर जतिसुकै कुराहरू गरे पनि अब आउने जनशक्तिलाई अब आउने भावी त्यो कर्णधार बालबालिकाहरूलाई हामीले समय सापेक्ष गराउन सक्दैनौँ त्यो हिसाबले पनि पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा जोड दिनुपर्छ शैक्षिक सामग्रीमा आधारित शिक्षण सिकाइमा जोड दिनुपर्छ र एक्टिभिटी बेस अघि बढ्नुपर्छ भनेरै अहिले हामी अगाडि बढेका छौँ यहीसँग हामीले शिक्षक साथीहरूलाई पनि जस्तो भर्खरै मात्रै हामीले बाल विकास सहजकर्ताहरूलाई चाहिँ 5 दिने बाल मनोविज्ञानमा आधारित यो विशेष गरेर बच्चाको होलिस्टिक डेभलपमेन्ट यो 3 वर्षदेखि 5 वर्षसम्मका बालबालिकाहरूको होलिस्टिक डेभलपमेन्टमा पुर्याउनु पर्ने
क्रियाकलापहरू के हो, कस्ता खालका सही सामग्रीहरू प्रयोग गर्नुपर्छ, तिनीहरूलाई कस्ता खालका व्यवहारहरू गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले केन्द्रबाट विशेष गरी यो बाल विकास केन्द्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको यो सेतो गुराँस राष्ट्रिय बाल विकास केन्द्रका सहकर्ताहरूलाई बोलाएर हामीले यहाँ 5 दिनसम्म ट्रेनिङ दिएका छौँ र अहिले हामीले हाम्रो विद्यालयहरूमा गतिविधि सुरुवात गरेका छौँ। अब हामीले माथिबाट होइन तलैबाट चाहिँ हामीले बच्चाहरूको व्यवस्थापन गरेर बालबालिकाहरूको व्यवस्थापन गरेर भाइ बहिनीहरूको चाहिँ बालबालिकाहरूको विद्यालयमा अध्ययनरत बालबालिकाहरूको चाहिँ क्षमता विकास गर्ने सन्दर्भमा विभिन्न अतिरिक्त क्रियाकलापहरू हामीले सञ्चालन गरेका छौँ। अहिले वडा स्तरीय अतिरिक्त क्रियाकलापहरू एक चरण हामीले सकिसक्यौँ। 14 वडामा आधारभूत तहका विद्यालयकामा अध्ययन गर्ने अध्ययनरत बालबालिकाहरूको चाहिँ सहभागितामा वडा स्तरीय अतिरिक्त क्रियाकलापहरू कहीँ चाहिँ हाम्रो हाजिरी जवाब भएको छ, कहीँ अन्य कुराहरू भएको छ, होइन, विभिन्न किसिमका प्रयोगात्मक किसिमका अतिरिक्त क्रियाकलापहरू सबै विद्यालयको सहभागिता हुने गरी गऱ्यौँ। त्यसै गरी नगर स्तरीय गर्ने सन्दर्भमा पनि हामीले असोजको संविधान दिवसको अवसर पारेर 22 माध्यमिक विद्यालयका 9-10 अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई यो विज्ञान सामग्रीहरू निर्माण गर्न लगाएर त्यसको प्रदर्शनी गरेर होइन त्योभित्र अब्बल हुने ग्रुपलाई हामीले पुरस्कृत पनि गऱ्यौँ र त्यो अब्बल भएको ग्रुप नगरमा अब्बल भएको ग्रुपलाई जिल्लामा पठायौँ। जिल्लामा पनि त्यो ग्रुप अब्बल हुन सक्यो र अहिले जिल्लाको प्रतिनिधित्व गरेर ऊ प्रदेशमा पनि उसले आफ्नो सहभागिता जनाएको स्थिति छ। र त्यो सँगै अब हाम्रो विज्ञानसँग हामीले त्यो खालको कुराहरू गऱ्यौँ भने अब सबै विषयलाई समेटेर यो वर्ष चाहिँ हामीले हाजिरी जवाब प्रतियोगिता गर्नुपर्छ, सबै विद्यालयको सहभागिता हुनुपर्छ भन्ने अभिप्रायले हाम्रा 22 माध्यमिक विद्यालयलाई यहाँ मन्थली नगरपालिकाको आसपास क्षेत्रमा बोलाएर गर्दा एकै दिन सक्ने कुरालाई अलिक जटिल हुने रहेछ। यसलाई अलिकति व्यवस्थित गर्ने सन्दर्भमा हामीले क्लस्टर निर्माण गरेर जम्मा 22 माध्यमिक विद्यालयको 5 क्लस्टर बनायौँ, जहाँ हामीले कुनै क्लस्टरमा 5 कुनै क्लस्टरमा 4 छ। त्यसमा हामीले हिजो मात्रै यो 2 हामीले हाजिरी जवाब प्रतियोगिता सञ्चालन गरेका छौँ। हाजिरी जवाब प्रतियोगिता पनि अहिले नयाँ मोडेलमै हाम्रो यो जेनरल राउन्डका कुराहरू, त्यसपछि ऱ्यापिड फायरका कुराहरू, त्यस पछाडि हामीले चाहिँ यो बहुवैकल्पिक प्रश्नहरूमा पनि लिएर हामीले गरेका छौँ। जुन त्यो 5 ग्रुपमा फर्स्ट र सेकेन्ड भन्ने ग्रुपलाई हामीले 5 लागि यहाँ नगर स्तरीय हाजिरी जवाब हामीले चाहिँ राखेका छौँ। त्यहाँ उहाँहरूलाई सहभागी गराउँदैछौँ। 10 टिम हुन्छ, त्योभित्र अनि प्रथम द्वितीय तृतीयलाई हामीले चाहिँ गर्छौँ। यसले सबै विद्यार्थीहरूको सबै विद्यालयको चाहिँ सहभागिता हुने गरी अहिले हामीले लगेका छौँ। सँगसँगै यो हाजिरी जवाब प्रतियोगिताबाट चाहिँ हाम्रो भाइ बहिनीहरूको पढाइको लेभल के रहेछ, होइन, विषय हामी विशेष गरी कोर्समै अलिक बढी आधारित क्षमताकै खोजे यही पढ्नै पर्ने रहेछ, हामी लाग्नै पर्ने रहेछ भन्ने एउटा भावनाको विकास गर्नको लागि पनि यो कार्यक्रमले अलिकति सबै पुगेको देखेका छौँ। जस्तो हामीले हिजोको यो 2 भएको क्रियाकलापमा हेर्दाखेरि हाम्रो यो जेनरल राउन्डमा हामीले विषयलाई आधारित मानेर गऱ्यौँ। हाम्रो अनिवार्य 6 विषयलाई आधार मानेर गरेका थियौँ। त्यसमा भाइ बहिनीहरूको पर्फर्मेन्स अलिकति ठिकै देखेका छौँ, हामी यो एभरेज लेभलमा रहेछौँ भन्ने कुरा त्यसबाट देखेका छौँ भने हामीले ऱ्यापिड राउन्डमा चाहिँ यो सामान्य ज्ञानमा आधारित जिके टाइपका चाहिँ प्रश्नहरूलाई हामीले म्यानेज गरेका थियौँ। त्यसमा चाहिँ हामी अलिक कमजोर छौँ भन्ने भएको छ। कुनै ग्रुपमा त्यसको आन्सरै आउन सकेको छैन, कहीँ आइहाल्दा पनि एउटा 2 मात्रै आएको छ। त्यो हुनाले हामी यो जिकेको पार्टमा, यो जेनरल नलेजको पार्टमा चाहिँ हामी कम रहेछौँ, हाम्रो विद्यालयहरूले गतिविधि कम गर्दा रहेछन् भन्ने कुराको एउटा सन्देश हामीलाई प्राप्त भएको छ। त्यो हिसाबले अबका दिनहरूमा विद्यालयहरूलाई पनि शुक्रबारीय कार्यक्रमको रूपमा अगाडि बढाउन प्लस त्रैमासिक अथवा चौमासिक रूपमा कति सक्छ उसले आफ्नो सदनगत रूपमा विद्यालयमा पनि सबै कुरालाई राखेर यो हाजिरी जवाब प्रतियोगिता लगायतका अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्नलाई हामीले विद्यालयहरूलाई निर्देश पनि हामी गर्दैछौँ। यो सँगै अब एउटा यो पठन पाठनको हिसाबले कक्षा कोठाभित्र हुने गतिविधिका हिसाबले हामीले यसरी हाजिरी जवाबलाई समेटेका छौँ भने अब यो आउटडोर गेमको रूपमा चाहिँ राष्ट्रपति रनिङ सिल जुन चाहिँ एउटा नेपाल सरकारले नै एउटा निर्देशिका बनाएर खेलहरूका आइटमहरू निर्धारण गरिदिएको विद्यार्थीलाई प्रत्यक्ष रूपमा सहभागी गराउने गराउने गरी हामीले यो पनि सम्पन्न गरेका छौँ। अब अस्ति हामीले देख्यौँ हाम्रो 22 विद्यालयबाट मार्च पास्टमा सहभागिता रह्यो र विभिन्न खेलहरूमा सबै विद्यालयको सहभागिता रहेको छ। लगभग मन्थन विद्यार्थीहरूले आफ्नो उपलब्धि पनि देखाएका छन्। 600 हाराहारीमा सहभागी सहभागी खेलको रूपमा हामीले यसलाई एउटा चाहिँ नगरपालिकाले
तपाईँले अलि जति पनि कुरा भन्नुभयो शिक्षाको क्षेत्रमा उपलब्धिकै रूपमा हामीले यसलाई स्वीकार गर्नुपर्छ. यति भइरहँदा पनि अब यसलाई सुधार्नको लागि अझै पनि यो त पर्याप्त त छैन. विद्यालयलाई त तपाईँले गुणस्तरको शिक्षाको लागि नै अब अझै लागि पर्नुपर्छ. यसलाई परिवर्तन अझै पनि यो मोडलमा गएर विद्यार्थीलाई चाहिँ घोकन्ते को बाटोबाटै हामीले चाहिँ उपलब्धि हासिल गर्न सक्दैनौँ भनेर यो छलफल चरणबद्ध रूपमै रहनु भएको छ. छलफलमा निष्कर्ष के आउँछ? विशेष गरी केही कुराहरू आएको छ. हामीले हाम्रा कक्षा कोठाभित्र हुने गतिविधिलाई नै सुधार गर्नुपर्छ, यसमा शिक्षकहरूलाई नै अलिकति तिखार्नुपर्छ भन्ने सन्दर्भमा आएको छ. र शिक्षक साथीहरूले अब चाहिँ पाठ्यक्रमलाई नै आधारित बनाएर पाठ्यक्रम बेसमै हामीले शिक्षण सिकाइमा जोड दिनुपर्छ. होइन, हामी चाहिँ टेक्स्ट बुकमा कहिले काहीँ रमाइरहेका छौँ. होइन, टेक्स्ट बुक भन्दा पनि करिकुलम फर्स्ट हो है भन्ने कुरालाई, टेक्स्ट बुक चाहिँ सेकेन्ड हो, त्यसको लागि सन्दर्भ सामग्री रूपमा अन्य टेक्स्ट बुकहरू पनि प्रयोग गर्न सकिन्छ, अन्य कुराहरू पनि गर्न सकिन्छ. तर पाठ्यक्रमले निर्धारण गरेका सिकाइ उपलब्धिलाई सहज र सरल रूपमा चाहिँ हासिल गराउनको लागि के गर्न सकिन्छ, शिक्षकहरूले नयाँ नयाँ ढङ्गले यसलाई गर्नुपर्छ भन्ने सन्दर्भमा कुराहरू उठेको छ. प्रविधिको प्रयोग गरेका छौँ अनि प्रविधिलाई जोडिरहेका छौँ. अहिले प्रविधि मैत्री नै हामीले विद्यालयहरू बनाएर जानुपर्छ भनेका छौँ, पुर्याउँछौँ. र प्लस अहिले हाम्रो जुन प्रत्येक कक्षा कोठाभित्रै अब चाहिँ यो प्रविधि इन्टरनेटको व्यवस्थापन गरेर चाहिँ भाइ बहिनीहरूको लागि हामीले केही सपोर्ट गर्नुपर्छ, शिक्षकलाई पनि सपोर्ट पुग्छ भनेरै हामीले केही कुराहरू गरिरहेको स्थिति छ. यसले चाहिँ हाम्रो शिक्षण सिकाइमा निकै कुरामा जोड दिने स्थिति चाहिँ देखेको छ. यो सँगसँगै अर्को चाहिँ अब यो प्रहरको व्यवस्थापनमा पनि हामी जानुपर्छ. सिनियर टिचरलाई चाहिँ प्रह बनाउनुपर्छ, एउटा कार्यविधि बनाएर जानुपर्छ. र विद्यालयको मुख्य विद्यालय सुधार गर्ने अङ्ग, विद्यालयलाई कुन रूपमा लिएर जाने भन्ने कुरै प्रधान अध्यापकको जिउको हातमा हुने भएको हुनाले प्रधान अध्यापकसँग चाहिँ कम्तीमा 5 वर्षको एउटा प्रस्ताव पत्र लिएर तिमी 5 वर्षभित्र त्यो विद्यालय कस्तो बनाउँछौ होइन, त्यो हिसाबले एउटा प्रस्ताव पत्रै बनाउन लगाएर अनि त्यो प्रस्ताव पत्रको चाहिँ विभिन्न समयमा मूल्याङ्कन, पहिलो वर्ष पनि मूल्याङ्कन गरिदिने, एउटा परीक्षणकालको रूपमा लिने, कतिको गरिरहेछ हो कि होइन, कागजको रूपमा मात्रै प्रयोग बनायो कि व्यवहारमै गर्यो, त्यो हिसाबले पनि हेर्ने, त्यसपछि मध्यावधि मूल्याङ्कन गर्ने, त्यस पछाडि अनि अन्तिममा मूल्याङ्कन गरेर राम्रोलाई प्रोत्साहित गरेर जानुपर्छ भन्ने हिसाबले पनि मन्त्री नगरपालिकाले छलफल चलाएको छ. हामी मलाई लाग्छ यो फागुनभित्र हामी केही न केही त्यो एउटा डिसिजनमा पुग्छौँ र आउँदो शैक्षिक सत्रबाट अझ थप व्यवस्थित गरेर लिएर जाने सन्दर्भमा हामी अहिले छलफल चलाइरहेछौँ र यो छलफलले पनि हामीलाई एउटा सहयोग पुऱ्याएको स्थिति चाहिँ देखिन्छ. शिक्षकले पनि नसिकाएको त होइन, तर त्यसलाई कसरी अगाडि बढाउनु पर्छ, उनीहरूको धारणा चाहिँ के होइन, उहाँहरूकोले हामीले गर्दै गरेका छैनौँ भन्ने बुझाइ छैन, हाम्रो पनि बुझाइ होइन, वडाजीहरू पनि बुझाइ होइन, भएकालाई अझ बढी व्यवस्थित पाराले कसरी गर्ने होइन, विशेष गरेर प्लानिङ वेमा कसरी जान सकिन्छ, विद्यालयले बनाउने उपलब्धिमूलक कसरी बनाउन सकिन्छ, विद्यालयले निर्माण गर्ने योजनाहरूमा सरकारवालाहरूको सहभागिता चाहिँ कम भएको हामीले पाएका छौँ. विद्यालयले विद्यालय सुधार योजना बनाएको छ, त्यही कुरा विद्यालय व्यवस्थापन समितिका सदस्यलाई सोध्यो भने खै कतिखेर कुरा गरे जस्तो लाग्छ, तर हामीलाई थाहा छैन भन्ने खालका क्वेसनहरू आउँछ. त्यसै गरी शिक्षक साथीहरूसँग कुरा शिक्षक साथीहरूले पनि खै बनाउनु भयो रे भन्ने सुनेको हो, तर के कस्तो छ थाहा छैन भने जस्तो कुराहरू आएको छ. छैन, कम देखिया छ एउटा बाटो भने अर्को चाहिँ एकदमै जोड तोडले अहिले उठेको चाहिँ पारदर्शिताका कुराहरू. विद्यालयको स्रोत साधन के हो, के छ होइन, कति पुगेका छैन, यस्ता कुराहरूलाई अलिकति ट्रान्सपेरेन्ट चाहिँ भएको छैन, यसले पनि अलिकति केही कुराहरू घर गरेको छ कि भन्ने हामीले आभास पाएका छौँ. र त्यसलाई अहिले हामीले यो 31 बुँदेभित्र पनि परेको छ, प्लस हामीले थप निर्देशनहरू पनि दिएर मासिक रूपमा विद्यालयले आफ्नो खर्चका विवरणहरू सार्वजनिक गर्ने र त्रैमासिक रूपमा त जनपार्टीमै ट्रान्स गरेर जानुपर्छ भनेर हामीले निर्देशन पनि दिइसकेका छौँ र हाम्रो 31 बुँदेभित्र पनि परेको छ. यी कुराहरूले अलिकति हामीलाई सपोर्ट पुग्ला. 31 बुँदाले त्यो जुन खालको छलफलले निकाल्यो एउटा निष्कर्ष होइन, त्यो 31 बुँदाले त्यो कार्यान्वयनमा हामी पुग्यौँ भने यहाँको शैक्षिक गुणस्तरमा हामीले खोजे जस्तो परिवर्तन पाउन सकिन्छ, एकदम फड्को मार्न सकिन्छ. अहिले भएको उसभित्र रहेर आफ्नो चाहिँ विश्लेषण गरेर वार्षिक रूपमा 5% दरले बच्चाको सिकाइ उपलब्धि बढाउने भनिएको छ होइन, बच्चाको सिकाइ उपलब्धि बढाउने नै सबैभन्दा वार्षिक रूपमा 5% बढाउनु पर्छ भन्ने भएको छ. भनेपछि त्यो 5% बढाउनको लागि चाहिँ के कामहरू गर्ने, कसो गर्ने भन्ने कुरा त टिचरले गर्नु पर्यो. टिचरले पनि आफ्नो शिक्षण सिकाइ सुधार चाहिँ योजना बनाउनु पर्यो, सबै जिम्मेवार हुनु पर्यो. त्यसै गरी विद्यालय व्यवस्था
अध्यापन समिति जिम्मेवार हुनु पर्यो. अब अहिले अलिकति बढी अभिभावकहरूसँग पनि शिक्षक साथीहरूको चाहिँ अन्तर्क्रिया गर्ने, छलफल गर्ने, होइन उनीहरूलाई रेगुलर विद्यालयदेखि शिक्षक विद्यार्थी अभिभावक सबै समाजलाई लाग्नु पर्यो. मूलत त विशेष गरी अभिभावकले कम्तीमा आफ्नो बच्चाको पढाइको बारेमा चासो मात्रै राखिदिए पनि सुधार हुन्छ भन्ने हाम्रो बुझाइ छ. होइन कम्तीमा बेलुका अथवा बिहान कुन बेला टाइम हुन्छ हाम्रो अभिभावकज्यूहरूको, उहाँहरूले आफ्नो नानी बाबुसँग सँगै बसेर आधा एक घन्टा कति टाइम उनीहरूको कुरा सोधिदिनु पर्यो, सुनिदिनु पर्यो. होइन आज के गर्यो, अरू केही गर्नु भएन, उसले भनेको कुरा ठिक छ बेठिक छ त्यो पछि छानु, उसको सुन्नु पर्यो. तर उसको कुरा सुनिदिनु पर्यो र सोध्नु पर्यो हामीले उसको कुरा. विद्यालयमा के भइरहेछ, आज पढाइ भयो कि भएन, होइन कुन विषयमा पढाइ भयो, विद्यार्थीको पढाइ मात्रै नभएर उसको सर्वाङ्गीण विकासको लागि पनि खोजी नीति चाहिँ अभिभावकज्यूहरूले गरिदिनु पर्यो. अलिकति चासो अब यसपालि विगतका वर्षहरूमा यो कोभिडमा महामारीले गर्दाखेरि शैक्षिक सत्र सुरु हुनलाई निकै ढिला पनि भयो, होइन यसपालि चाहिँ वैशाख एकदेखि नै शैक्षिक सत्र सुरु हुने भन्ने खालको परीक्षा नियन्त्रकले यस अगाडि नै बोलिसकेको अवस्था छ. एसई पनि नजिकै आइसकेको अवस्था पनि छ. यसमा तयारी कस्तो पाउनु भयो के बुझ्ने? होइन विद्यालयहरूमा अहिले राम्रो तयारी गरेको छ. मन्त्री नगरपालिकाले असोजमै हाम्रो त्यो छलफल पछाडि नै, अन्तर्क्रिया पछाडि नै इङ्ग्लिस म्याथ साइन्समा मन्त्री नगरपालिकाका भाइ बहिनीहरूको स्कोर चाहिँ अघिल्लो वर्षको वार्षिक परीक्षाको नतिजा हामीले हेर्दा इङ्ग्लिस म्याथ साइन्समा कमजोर देखेका छौँ. हामीले यो वर्ष कार्यक्रम निर्माण गर्दै इङ्ग्लिस म्याथ साइन्सलाई फोकस गरेर कम्तीमा रिमिडियल क्लास चाहिँ सुरु गरेर कहाँ कमजोर छ त्यो ठाउँमा सपोर्ट गर्नुपर्छ, होइन बच्चालाई अलिकति बढी इन्करेज गराउनुपर्छ भन्ने हिसाबले हामीले कार्यक्रम चलाइरहेछौँ. अहिले सबै विद्यालयमा बिहान 8 बजेदेखि चाहिँ सुरु हुन्छ. 8 बजेदेखि 10 बजेसम्म 2 घन्टा चाहिँ साइन्स म्याथ र इङ्ग्लिसका एक्टिभिटीहरू त्यहाँ हुन्छ. अनि त्यसपछि कुनै कुनै स्कुलले 4 बजेपछि पनि गरेको छ. होइन अब खानाको लागि भाइ बच्चाहरूको खाना बालबालिकाहरूको खानपिनको लागि उसले आफ्नो अभिभावकहरूले त्यसको व्यवस्थापन गरेको छ. कतिपय विद्यालय कतिपयको नतिजालाई प्रभाव पार्ने गरी अरू कक्षाको पनि 8, 9 र 10 नै हामीले सपोर्ट गर्ने फोकस गरेर त्यो गरेका छौँ. होइन त्यसको लागि मिनिमम कम्तीमा त्यो टिचरलाई इङ्ग्लिस म्याथ साइन्सलाई चाहिँ बिहान 2 घन्टा पढाए बापत विद्यालयले आफ्नो क्यान्टिनमा खाना खुवाउन सकोस् भन्ने हिसाबले नगरपालिकाले पनि सपोर्ट गर्ने प्रतिबद्धता जाहेर गरेका छौँ र हामी सपोर्ट गर्ने तयारीमा पनि छौँ. किनभने त्यो ऋतु भोको पेटले मात्रै मान्छेले काम गर्न सक्दैन. उसको जुन बिहान चाहिँ खानपिनको कुरा अरू व्यवस्था टेवा पुर्याएका छौँ र अहिले एकदमै सशक्त रूपमा विद्यालयहरू लाग्नु भएको छ. अब एससीको परीक्षा चाहिँ चैत्र 17 गतेबाट हुने घोषणा पनि भएको छ, कार्यतालिका पनि आएको छ, त्यही मुताबिक हुँदैछ. त्यसै गरी अघि मैले हाम्रो यो गतिविधिमा पनि कुरा गऱ्यौँ, हामीले यो तुरुन्तै अब 1-2 दिनमै हामी प्र बैठक राखेर यो वर्षको 2079 चाहिँ वार्षिक परीक्षा सञ्चालन गर्ने हामी तय गर्दैछौँ. किनभने हाम्रो पनि त्यो चैतमै सुरु हुनेछ. सम्भवतः हामी 16 गते त्यो सकिने गरी, किनभने 17 गतेबाट फेरि एससीको परीक्षालाई म्यानेज गर्नुपर्ने हुन्छ. 16 गतेसम्म हाम्रा वार्षिक परीक्षाहरू सक्ने र त्यो बिचमा रिजल्ट चाहिँ चैतको 24-25 गतेभित्र रिजल्ट गरिसक्ने र वैशाख 2 गतेदेखि आन्तरिक मूल्याङ्कन अगाडि सकेर अनि वैशाखको 2 गतेदेखि चाहिँ नयाँ शैक्षिक सत्रलाई थप व्यवस्थित गरेर लिएर जाने गरी हामीले सोचिरहेछौँ. यो सँगै मैले अघि पनि कुरा गरिसकेको छु, हामी प्र व्यवस्थापनको लागि प्रस्ताव आह्वान गरेरै जाने गरी कार्यक्रम तय गर्दैछौँ. यसको लागि हामी लागिरहेको स्थिति छ. हामी अलिअलि कार्यविधि निर्माणको लागि चाहिँ समय खर्चिरहेका छौँ. कार्यविधिलाई अलिक व्यापक यो सरकारवालाहरूको बिचमा हामी छलफल चलाउँछौँ. त्यस पछाडि आएका फिडब्याकहरूलाई समेत समावेश गरेर कार्यपालिकाबाट कार्यविधि निर्धारण पास भइसकेपछि स्वीकृत भइसकेपछि त्यसलाई अगाडि बढाउँछौँ. र यो सँगै हामीले अब आगामी शैक्षिक सत्रलाई अझ व्यवस्थित गर्नको लागि चाहिँ शैक्षिक क्यालेन्डरै निर्माण गर्ने भनेर हामी लागेका छौँ. यही कुरामा जोडिहाल्नु पर्दाखेरि विगतका वर्षको एसईको जुन खालको यो कपी जाँचको थियो प्रक्रिया, होइन क्लास चाहिँ विद्यार्थीले यतिकै चढाइदिएको कपी, त्यति बेला परीक्षा राम्रो हुन पाएको थिएन, विद्यार्थीले राम्रो पढेका थिएनन्, तर धेरै विद्यार्थी पास भए. यसमा चाहिँ अब कोरोनाको प्रभावले गर्दाखेरि यो असर गर्यो र विद्यार्थी त्यतिकै क्लास चढे भन्ने खालको पनि एक छ. यसपालिको त्यो के हो, विद्यार्थीको पोहोरको तुलनामा यसपालि
तपाईले एसईको नतिजा घटला बढला के मूल्याङ्कन गर्नुभएको छ? गत वर्षको त गत वर्ष पनि हाम्रो पेपर पेन्सिल टेस्टकै हिसाबले एक्जाम भएको आन्तरिक मूल्याङ्कन भएको हैन, दुई वर्ष अगाडि कोभिडको टाइममा आन्तरिक मूल्याङ्कन हिसाबले भयो, गत वर्ष चाहिँ हाम्रो यो बाह्य परीक्षा भएरै भएको छ हैन, त्यही भएर गत वर्षको रिजल्ट हाम्रो कमजोर छ। तर यो वर्ष अब हामीले गरेका यी गतिविधिहरूले पनि केही थप टेवा पुर्याएर हाम्रो चाहिँ रिजल्ट अलिकति राम्रो उक्सिन्छ भन्नेमा हामी छौँ। यसपालि सुधार हुन्छ भन्नेमै छ, किनभने सबै शिक्षक साथीहरू पनि लागिरहनु भएको छ। त्यो हिसाबले हेर्दाखेरि लगभग हाम्रो टेनको चाहिँ सकिसकेको छ, अरू कक्षाहरूको पनि अब सक्दैछन्, सकेर अब तयारीमा उनीहरू फेरि रिभिजन गराउने अनि अलिकति क्वेसन मोडेलहरूमा चाहिँ अभ्यास गराउने कामहरूमा शिक्षक साथीहरू लाग्नु भएको छ। भनेपछि यसपालिको सिकाइ उपलब्धि विगतको तुलनामा केही पर्सेन्ट बढ्छ भन्ने हाम्रो अनुमान छ। अन्तिममा तपाईँलाई यो कार्यक्रम मार्फत भन्नुपर्ने विद्यार्थीहरूमा एक खालको कुनै आह्वान सचेतना जस्तो हुन्छ नि, यो कुरा चाहिँ आजको कार्यक्रममा विद्यार्थीमा पुग्नै पर्थ्यो भन्ने केही छ? विशेष गरी हाम्रा विद्यार्थी भाइ बहिनीहरूले हामीले नगरले सञ्चालन गरेका सबै कार्यक्रमहरूमा एकदम उत्साहपूर्वक उहाँहरूको सहभागिता रहेको छ, यसले राम्रो हामीलाई पनि एउटा हौसला प्रदान गरेको छ। र अब भाइ बहिनीहरूले चाहिँ विशेष गरी हाम्रा शिक्षक साथीहरूले, हाम्रा अभिभावकज्यूहरूले र हाम्रा भाइ बहिनीहरूले चाहिँ अलिकति पठन संस्कृतिमा हामीले जोड दिनुपर्ने छ। अहिले धेरै पठन यो पढ्ने कुरामा हामी अलिक पछाडि छौँ कि भन्ने खालको सङ्केतहरू देखेको छ। देखेका किताबहरूमा अलिकति बढ्ने यो हामी डिभाइसहरूतिर भन्दा पनि जो मोबाइल चलाउने अरू ल्यापटप चलाउने अन्य गतिविधितिर भन्दा पनि हाम्रा पुराना चाहिँ यो प्रिन्टेड किताबहरू पुस्तकहरू अलिकति यो ठुल्ठुला व्यक्तिहरूको चाहिँ भनाइहरूलाई जीवनीहरूलाई पढ्ने त्यसबाट पनि केही कुराहरू सिक्ने होइन, यो पठन संस्कृतिको कल्चर चाहिँ विकास गर्नुपर्छ। र हामीले यो पढ्नको लागि कम्तीमा विद्यालयमा पनि यो टिफिन टाइमलाई अथवा कुनै घन्टीलाई अथवा बिहान अलिक छिटो गएर अलिकति पछाडि पुरै एकछिन बसेर विद्यालयमा भएका लाइब्रेरीलाई चाहिँ प्रयोग गर्ने सदुपयोग गर्ने समुदायमा भएका लाइब्रेरीहरूमा बस्ने पढ्ने यो खालको कल्चर चाहिँ विकास गरेर जानुपर्छ भन्ने कुरा म यो रेडियो मार्फत पनि म आम अभिभावकज्यूहरूलाई पनि विद्यार्थीलाई पनि र शिक्षक साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो र महत्त्वपूर्ण विषयको बारेमा पनि जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। मन्थली नगरपालिकाका महाशाखा प्रमुख हेमन्त बुढाथोकीसँग नगरपालिकाको शिक्षा क्षेत्र सुधारको लागि गर्दै आएका विविध विषयमा कुराकानी गरेसँगै आज हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रमलाई अझै प्रभावकारी र नगरमुखी बनाउन के गर्नु पर्ला? सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि तपाईँ हामीलाई हाम्रो सम्पर्क नम्बर 0485432 सधैँ सम्पर्क गर्न सक्नुहुनेछ। साथै हामीलाई इमेल मार्फत, सामाजिक सञ्जालहरू मार्फत र तपाईँले यो कार्यक्रम सुनिरहेको रेडियो मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हौस् त, अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण युनिटहरूलाई धन्यवाद दिँदै साथी मिलन विकसँगै म विनिता बुढाथोकी पनि बिदा हुन्छु। रेडियो सुन्दै गर्नुहोला। नमस्कार।